नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सिन्धुपाल्चोकमा बाढीले 15 घर बगाउँदा 2 जनाको मृत्यु, 20 जना अझै बेपत्ता। उद्धार गरिएका घाइतेको काठमाडौँमा उपचार हुँदै। स्वास्थ्य सावधानी अपनाएर छोटो दूरीका सार्वजनिक गाडी चलाउन सरकारको अनुमति। आधा सिट खाली राख्नुपर्ने, भाडा 50% बढाइयो। आज 1.5 महिना यता सबैभन्दा कम संक्रमण 4500 नमुना परीक्षण गर्दा 108 जनामा भाइरस पुष्टि। संख्या घटे पनि जोखिम नघटेको स्वास्थ्य मन्त्रालयको भनाइ। बहुमतले निर्णय गरी प्रधानमन्त्रीलाई हटाएमा पार्टी एकता नै भङ्ग हुन सक्ने ओली पक्षको चेतावनी। विरोधी खेमा भन्छ पार्टीको निर्णय अध्यक्षले मान्नै पर्छ। र यो वर्षको अन्त्यसम्म भोकमरीले दैनिक 12,000 मानिसको ज्यान जान सक्ने अक्सफामको चेतावनी। द्वन्द्वग्रस्त र दातामा निर्भर मुलुक बढी जोखिममा। भोटेकोशी नदीमा आएको बाढीले सिन्धुपाल्चोकको 12 विषयमा 2 जनाको मृत्यु हुनुका साथै 20 जना बेपत्ता भएका छन्। गराती बस्तीमा पसेको भोटेकोशीको बाढीले 20 वर्षीय निकेश बस्नेत र उनकी 3 वर्षीय छोरीको ज्यान लिएको हो। बेपत्ता 20 जनाको दिनभर खोजी गरिए पनि कुनै अत्तोपत्तो लाग्न सकेन। 5 जना घाइतेलाई उद्धार गरी उपचारको लागि हेलिकप्टरमा काठमाडौँ ल्याइएको छ। बाढीले घर बगाउँदा 15 परिवारको बिचल्ली भएको छ। वर्षाका कारण यो बस्तीको 2 ठाउँबाट वारी र पानीको ठाउँबाट चाहिँ बाढी आएको देखिन्छ र यो 2 ठाउँबाट आएको बाढीले यहाँको बस्तीले पूर्ण रूपमा क्षति बनाएको छ। यहाँका 15 घर बगाएर भोटेकोशी खोलासँग मिसिएको छ। भोटेकोशी नदीमा आएको बाढीले मध्य भोटेकोशी आयोजनामा ठूलो क्षति पुर्याएको छ। खागदालदेखि जम्बू बजारसम्मको करिब 6 किलोमिटर सडक बाढीले बगाएपछि अरानीको राजमार्ग अवरुद्ध भएको छ। 12 बजार छेउको ढिस्को खस्न थालेपछि तटीय क्षेत्रका स्थानीय त्रासमा छन्। बाढीले खगदालमा पुल, बस, ट्र्याक्टर र स्कर्पियो गाडी बगाएको छ। अरानीको राजमार्गको ड्याम, जुरे, साँधीखोल्सा, जलेटार, ब्यारेक र 12 इलाका प्रहरी कार्यालयको छेउको भाग पनि बाढीले बगाएको छ। घटनाले स्थानीय भयभीत भएका छन् भने प्रभावितको उद्धार हुन सकेको छैन। घाइतेले उपचारको लागि अन्यन्त्रै लगिए पनि जोखिममा रहेकालाई स्थानान्तरण गर्न सकिरहेको छैन। वर्षा नरोकिएपछि स्थानीय त्रासमा छन् भने बाढी र कटन रोकिएको छैन। हामी 12 बजेबाट तपाईले बिहान 4:30 बजेसम्म हामी अब बिउजेरै बस्यो। 5 जना बेपत्ता भइरहेछ, घरै बेपत्ता। उयो अगाडिपट्टि तन्नै घरहरू बेपत्ता, मान्छेहरू बेपत्ता। त्यस्तो भइरहेछ। एउटा घरको 4 जना, 5 जना, 2 जना त्यस्तो बेपत्ता भइरहेछ। त्यो घरको घेरसम्म लागेर बसेको झ्यालनिर, त्यहाँ फेरि चोटाबाट झ्याल बङ्गै फुटेर त्यहाँबाट मुल्कै आयो, टाउकोभरि पुरिस्यो। हामी 7 जना थियो, त्यो घरको 4 जना, हामी 3 जना। त्यहाँबाट अलि उतापट्टि गयो, त्यो घरको उतापट्टि गयो खोला, त्यहाँबाट हामी यतापट्टि अरिखाएर बस्यो। त्यहाँबाट अरिखाएर बस्दा उतापट्टि अलिक घट्यो, त्यहाँबाट अनि हामी निस्केर अनि त्यहाँबाट हामी 7 जना उतापट्टि। बाढीले घर बगाउँदा बिचल्लीमा परेका परिवारको समेत व्यवस्थापन हुन सकेको छैन। अभिभावक गुमाएका बालबालिकाको बिचल्ली भएको छ। जुरे, साँधीखोल्सा, जरेटार, ब्यारेकमुनि, 12 खागदल र जम्मूसम्मका बस्तीको जनजीवन अस्तव्यस्त भएको छ। पिउने पानी, लत्ता कपडा र खानाको समस्या भएको भन्दै स्थानीय अतलिएका छन्। बच्चाहरूलाई अहिले चाहिँ तपाईँको अरूको घरबाट चाहिँ तपाईँको कपडा मागेर चाहिँ तपाईँको चलाइरहेको छ। हिजो रातिबाट अहिलेसम्म अब मुखमा पानी पनि हाल्न नसकेको अवस्था छ। बाढी र कटानले यस क्षेत्रमा क्षति पुर्याएको यसपटक मात्रै होइन, स्थानीयले वर्षेनी क्षति बिहोर्दै आएका छन्। यही समस्याले धेरैले थातथलो छाडिसकेका छन् भने बाँकी जोखिम मोलेर बस्न बाध्य छन्। यहाँका जोखिमबारे 3 तहकै सरकार तथा सरकारवाला जानकार भए पनि समस्या न्यूनीकरणमा कसैको ध्यान गएको छैन। क्षेत्र नम्बर 1 को यस क्षेत्र सबैभन्दा बढी बाढी र पहिरोको उच्च जोखिममा रहेको क्षेत्र हो। यसरी जोखिम आउनुभन्दा अगाडि नै सरकारवाला निकायले यस क्षेत्रका मानिसहरूलाई अन्य ठाउँमा स्थानान्तरण गर्ने हो भने आज यसरी मानवीय क्षति हुने थिएन। कान्तिपुर समाचारका लागि कमला पाखरिन, जम्मू, सिन्धुपाल्चोक। सिन्धुपाल्चोकको भोटेकोशीमा आएको बाढीमा परि घाइते भएकालाई उपचारको लागि काठमाडौँ ल्याइएको छ। 12 नगरपालिका 2 का
बाह्रविसे नगरपालिकाका 2 जना र भोटेकोशी गाउँपालिकाका 3 जनालाई हेलिकप्टर मार्फत उद्धार गरी उपचारको लागि काठमाडौँ ल्याइएको हो। घाइतेहरूको धुम्बराही स्थित ह्याम्स अस्पतालमा उपचार भइरहेको छ। हरेक वर्ष बाढीबाट जनधनको क्षति भइरहँदा पनि सरकारले चासो नलिएको भन्दै घाइतेका आफन्तहरूले असन्तुष्टि जनाएका छन्। घटना हुँदा सुरक्षाकर्मी समेत नगएपछि आफै हेलिकप्टर बोलाएर उद्धार गरेको पठाइदिए, तर गाउँमा गएको देखिएन। त्यो आर्मीले गएर कहाँ हाले पनि देखिएन। बिरामीलाई यसो हुन्छ, त्यसमा त्यो गर्नु पर्थ्यो नि। उद्धारको क्रममा भन्नुहुन्छ भने आर्मी जम्मा 2 जना देखेको थियो, तर हाम्रो छेउमा आएर यो कसरी लाने के लाने त्यो हामीलाई वचन हामीमा आएन। मेयर साहबले नि हामीलाई त्यो वचन दिनु भएन। नघट्नु पनि घटनाहरू घटिरहेको छ। एउटा विशेष गरेर सिन्धुपाल्चोकमा 2071 देखि नै एउटा दशा जस्तो पनि लागिरहेको छ। बेला बेलामा तपाईँको जुरे पहिरो, त्यहाँदेखि भुइँचालो, त्यहाँदेखि बाढी हुँदा एउटा सानो खोल्चा पनि बौलाएर आज हाम्रो जनधन सबैको क्षति भइरहेको परिस्थिति छ। अत्याधिक वर्षापछि आएको बाढी पहिरोले बगाउँदा सिन्धुपाल्चोकमा 2 जनाले ज्यान गुमाएका छन् भने 20 जना बेपत्ता छन्। अबका केही दिन लगातार पानी पर्ने र त्यसले विपद निम्त्याउन सक्ने भन्दै मौसम विज्ञान विभागले सतर्क रहन आग्रह गरेको छ। बाढी पहिरोले धेरै ठाउँमा सताउन पनि थालिसकेको छ। सिन्धुपाल्चोकको भोटेकोशी र लमजुङको बेसी सहर होस् या कञ्चनपुरको डुबान, मुलुकका अधिकांश पहाडी क्षेत्रमा बाढी पहिरो र तराईमा डुबानले प्राकृतिक विपदको अत्यास लाग्दो अवस्था देखा परेको छ। अबका 4 दिन मुलुकभर पानी पर्ने र त्यसले बाढी पहिरोको जोखिमदेखि तल्लो तटीय क्षेत्रमा डुबान हुन सक्ने भन्दै जल तथा मौसम पूर्वानुमान महाशाखाले सबैलाई सतर्क गराइरहेको छ। अहिले मुलुकभर धेरैजसो क्षेत्रमा मौसम बदली भइरहेको छ। मनसुनी वायु सक्रिय हुँदा पूर्वी तथा मध्य भागमा 4 दिनसम्म लगातार भारी वर्षा हुने महाशाखाको अनुमान छ। मनसुन न्यूनचापीय रेखा चाहिँ अहिले नेपाल नजिक आउने क्रममै छ हैन, र त्यो सँगसँगै अरब सागरबाट चाहिँ प्रशस्त मात्रामा जलवाष्पयुक्त चाहिँ हावा हाम्रोतिर आइरहेको देखिया छ। यसले गर्दाखेरि चाहिँ लगभग 2-3 दिनै हाम्रोमा चाहिँ अब बदली हुने हैन, र सँगसँगै देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा, भारी वर्षाका पनि सम्भावना रहेको छ। हुन त बर्खायाममा हरेक वर्ष जसो बाढी पहिरो र डुबानको समस्या हुने गरेको छ, तर नियमित जस्तो बेहोर्नुपर्ने यस्ता विपदबाट बच्न सरकारी पूर्व तयारी भने हुन सकेको छैन। बुधबार र बिहिबारका घटनाले पनि त्यस्तो देखाउँछ। लगातार पानी पर्न थालेकाले पहाडी क्षेत्रमा ठुल्ठुला पहिरो जाने सम्भावना उत्तिकै छ। यस्तै कोशी, गण्डकी, कर्णाली, महाकाली, राप्ती, बागमती, कमला लगायतका नदीहरूमा पानीको सतह बढ्ने र दक्षिण तराईको भूभाग डुबानमा पर्ने खतरा छ। यस्तो अवस्थामा सम्भावित विपद कम गर्न सरकारको तयारी कस्तो छ त? कार्ययोजना अनुसार नै हामीहरू अहिलेको यो 4 दिन हुन सक्ने बाढी पहिरोहरूमा यो विपदबाट भन्दा कम धनको क्षति नोक्सानीहरू एकदमै कम होस् भन्ने हिसाबबाट हामीले त्यसरी काम गरिरहेका छौँ। असार 25 देखि 28 गतेसम्म प्रदेश 1, 2, बागमती र गण्डकीका केही स्थानमा अहिलेसम्मकै धेरै पानी पर्ने अनुमान छ। यस्तो बेला पहाडी क्षेत्रका खोलानाला, नदी, खहरे र तालहरूका पानीको बहाव बढ्ने र त्यसले विपद निम्त्याउने सम्भावना हुन्छ। कान्तिपुर समाचारका लागि श्री पाण्डे, काठमाडौँ। सरकारले स्वास्थ्य सावधानी अपनाएर सार्वजनिक यातायात चलाउन दिने निर्णय गरेको छ। भाडा भने 50% बढाइएको छ। काठमाडौँ उपत्यकाको हकमा बाहेक अन्यत्र सवारी साधन एक जिल्लाबाट अर्को जिल्लामा लान पाइने छैन। काठमाडौँ उपत्यकाको हकमा भने 3 जिल्लामा सार्वजनिक सवारी साधन चलाउन पाइनेछ। स्वास्थ्य सुरक्षा मापदण्ड पूरा गरेर यातायात सञ्चालन गर्दा सिट सङ्ख्याको 50% मात्रै यात्रु चढाउन पाइनेछ। सवारी चालक, सहचालक तथा यात्रुहरूले समेत अनिवार्य मास्क लगाउनु पर्नेछ। काठमाडौँ उपत्यकाभित्र सबै जिल्लामा र अन्य जिल्लाको हकमा सम्बन्धित जिल्लाभित्र मात्र सञ्चालन हुने यात्रुवाहक सार्वजनिक यातायात चालकसहित सिट क्षमताको बढीमा 50% यात्रु रहने गरी एक पंक्तिको एक सिटमा सामाजिक दूरी कायम हुने गरी 1 जना मात्रै राख्ने,
सबै यात्रुले अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, सवारी साधनमा यात्रु चढ्ने समयमा सवारी साधनको ढोकामा र सवारी साधनभित्र सेनिटाइजरको व्यवस्था गर्ने, चालक तथा सहचालकले समेत अनिवार्य रूपमा मास्क, भाइजर र पन्जा लगाउने र सवारी साधनलाई दैनिक निसंक्रमित गर्ने गरी सञ्चालन गर्ने भन्ने निर्णय भएको हो। आधा मात्रै यात्रु राख्न पाउने भएकोले भाडा पनि 50% बढी तिर्नुपर्नेछ यात्रुले। सञ्चालन खर्चलाई समेत ध्यानमा राखी तत्कालका लागि भाडा वृद्धि गरिएको हो। को लागि ट्याक्सी बाहेकको अन्य सवारी साधनको हकमा तोकिएको भाडा दरको 50% सम्म थप भाडा लिन पाउने पनि निर्णय गरिएको छ। त्यो चाहिँ 50% क्षमतामा भन्दा बढी चलाउन नपाउने भएपछि चाहिँ सञ्चालन खर्चलाई पनि ध्यानमा राखेर कोभिड सम्बन्धी आदेश कायम रहउन्जेलसम्म प्रचलित भाडाको 50% सम्म थप भाडा लिन पाउने गरी यो निर्णय गरिएको छ। सरकारले सार्वजनिक यातायात सञ्चालन सम्बन्धी निर्देशिका यसअघि नै बनाइसकेको छ, जस अनुसार सवारी साधनमा यात्रु बीच दूरी कायम गर्नुपर्नेछ। यसअघि जस्तो कोचेर राख्न पाइने छैन। सीट क्षमताको आधाभन्दा बढी यात्रु बोक्न निर्देशिकाले निषेध गरेको छ। यात्रुलाई सवारी साधनमा प्रवेश गर्नुअघि अनिवार्य रूपमा सेनिटाइजर उपलब्ध गराउनु पर्नेछ भने प्रत्येक खेपपछि सवारी साधन निर्मलीकरण गर्नुपर्नेछ। यस्तै व्यवसायीले भाडाका लागि विद्युतीय भुक्तानीको व्यवस्था गर्नुपर्नेछ, नभए भाडा सङ्कलन बाकस राख्नुपर्नेछ। यात्रुसँग भौतिक सम्पर्क गर्न पाइने छैन। यस्तै सवारी साधनभित्र हावाको बहावका लागि पंखा जडानदेखि डस्टबिन राख्नुपर्ने व्यवस्था निर्देशिकामा छ। व्यवसायीले निर्देशिकाको व्यवस्था र भाडाको विषयमा सरकारी निर्णय स्पष्ट नभएको भन्दै भोलि बस्ने बैठकपछि मात्रै सवारी सञ्चालनको विषयमा निर्णय गर्ने बताएका छन्। नेपालमा कोरोना संक्रमितको संख्या उल्लेख्य मात्रामा घटेको पाइएको छ। अन्य दिन जस्तै सरदर 4500 भन्दा बढी व्यक्तिको परीक्षण गर्दा आज जम्मा 108 जना संक्रमित थपिएका छन्। यो 1.5 महिना यताकै कम संख्या हो। पछिल्लो 24 घण्टामा सुर्खेतमा 18, बझाङमा 16, कैलालीमा 8 र दाङमा 7 जनामा संक्रमण देखिएको हो। यस्तै काठमाडौँमा 5 तथा सिराहा, कास्की र अछाममा 4-4 जना थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 16,531 पुगेको छ। संक्रमितको संख्या घटे पनि सावधानी नअपनाए संक्रमण फैलिन सक्ने चेतावनी स्वास्थ्य मन्त्रालयले दिएको छ। क्वारेन्टाइन र आइसोलेसनमा बस्ने बिरामी संक्रमितहरूको संख्या घट्नु भनेको कोरोना संक्रमणको जोखिम घट्नु होइन। घर निस्किँदा मास्कको उचित प्रयोग गर्नु र बेला बेलामा मिची साबुन पानीले हात धुनु, जसलाई हामी SMS भन्छौँ, यसको पालना गर्ने जस्ता असल व्यवहारहरूको परिणाम हो र कोरोना संक्रमित संख्या कम भएको छ। यदि हामीले यी असल व्यवहारहरूलाई निरन्तरता नदिने हो भने हामी आफैले पुनः कोरोनाको भयानक स्थिति निम्त्याउन सक्छौं। मन्त्रालयका अनुसार संक्रमित मध्ये 8605 जना उपचार गराइरहेका छन् भने 7891 जना निको भएका छन्। तेह्रथुम, भोजपुर, सोलुखुम्बु, हुम्ला र मुस्ताङका सबै बिरामी निको भएकाले 5 जिल्ला संक्रमण रहित भएको पनि मन्त्रालयले जनाएको छ। मुलुकभरको आँकडा घटे पनि काठमाडौँ उपत्यकामा भने केही दिन यता कोरोना संक्रमितको संख्या बढ्दै गइरहेको छ। उपत्यकाका अस्पतालहरूमा मात्रै करिब 241 जनाले उपचार गराइरहेका छन्। जनघनत्व र आवतजावत बढी भएकाले होसियारी नअपनाए काठमाडौँमा संक्रमण छिटो फैलने खतरा उत्तिकै छ। काठमाडौँमा पहिलो पटक माघ 9 गते चीनबाट आएका एक युवामा कोरोना भाइरसको संक्रमण देखिएको थियो। त्यसको 2 महिनापछि अर्थात् चैतदेखि संक्रमितहरूको संख्या बढ्दै गएको हो। विशेष गरी भारतबाट फर्किएका र तिनको सम्पर्कमा भएकाहरूमा बढी देखिएको संक्रमण केही दिन यता काठमाडौँ उपत्यकामा पनि बढ्दै गएको छ। उपत्यकामा पछिल्लो 4 दिन यता मात्रै 111 जना नयाँ संक्रमित थपिएका छन्। यसले पनि संक्रमितहरूको संख्या वात्तै बढेको देखाउँछ। केही दिनको तथ्याङ्क हेर्दाखेरि काठमाडौँ उपत्यकाभित्रको केसहरूको संख्या बढेको नै देखिन्छ, तर त्यसलाई त्यहाँभित्रको समुदाय स्तरको संक्रमण भनेर भन्ने गरी चाहिँ छैन। यसमा बाहिरबाट आउनुभएकोहरूको संख्या बढी छ।
काठमाडौँ उपत्यकामा संक्रमण देखिएका मध्ये 53 जना डिस्चार्ज भइसकेका छन् भने 241 जना उपचार गराइरहेका छन्। 1 जनाको मृत्यु भएको छ। तर दैनिक संक्रमित देखा पर्नुले थप जोखिम निम्त्याएको चिकित्सकहरू बताउँछन्। अझ धेरैको परीक्षण नभएकाले स्थिति देखिए भन्दा डरलाग्दो हुन सक्ने अनुमान छ। जनघनत्व बढी तर सावधानी कम भएकाले पनि उपत्यकामा संक्रमण फैलिने जोखिम बढी हुन्छ। बिरामीको चाप हुने अस्पतालहरूबाट संक्रमण घर घरमा पुग्ने खतरा पनि उत्तिकै छ। काठमाडौँमा संक्रमण चाहिँ बढी हुनु चाहिँ अलिक डर लाग्यो, किनभने यहाँ चाहिँ जनघनत्व बढी छ। जनघनत्व बढी भएपछि यो भौतिक दूरीहरू कायम गर्न गाह्रो हुन्छ। अनि साँच्चै यो संक्रमण भयो भने चाहिँ सिकिस्त हुने खालका मान्छेहरूलाई चाहिँ अलिक बच्न मुस्किल हुन्छ काठमाडौँमा चाहिँ, हैन। अनि बाहिरभन्दा त्यो अलिक जटिल भयो। अर्को चाहिँ अब अस्पतालहरूमा अब चाप बढ्दै गएपछि अनि त्यसले पनि ठुलो समस्या पार्छ। काठमाडौँमा संक्रमण दैनिक रूपमा बढ्दै जाँदा मानिसहरू भने निष्फिक्री हिँडिरहेका छन्। अझ सार्वजनिक यातायात सञ्चालन हुने भएपछि जोखिम झन बढ्ता छ। त्यसैले समयमै सचेतना अपनाइएन भने संक्रमणले भयावह रूप लिने र हाम्रो स्वास्थ्य प्रणालीले थेग्न नसक्ने अवस्था आउन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ। ब्रेकपछि स्वागत छ। चिनिया राजदूत हो यान्छीले नेकपा अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गरेकी छन्। राजदूत यान्छीले आज बिहान नेकपाका अध्यक्ष पुष्पकमल दाहालसँग उनको निवास खुमलटार पुगेरै भेटवार्ता गरेकी हुन्। दूतावासका प्रवक्ता चाङ सीले दाहालसँग द्विपक्षीय चासोका विषयमा कुरा भएको कान्तिपुर समाचारलाई जानकारी दिए। नेकपाको विवाद उत्कर्षमा पुगेका बेला चिनिया राजदूतको सक्रियतालाई अर्थपूर्ण रूपमा हेरिँदै आएको छ। उनले यस बीचमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपालसँग भेटिसकेका छन्। दाहालले नेपाल र खनालसँग मिलेर पार्टीका अर्का अध्यक्ष एवं प्रधानमन्त्री ओलीलाई दुवै पद छाड्न दबाब दिइरहेका छन्। यही विवादका कारण स्थायी समितिको बैठक समेत चल्न सकेको छैन। सत्ताधारी दल नेकपामा विवाद चुलिँदै जाँदा अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको विरोधी खेमाले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई एक पद छाड्न दबाब दिइरहेको छ। तर प्रधानमन्त्री ओलीले अध्यक्ष र प्रधानमन्त्री दुवै पद नछाड्ने अडान मात्र लिएका छैनन्, बहुमतबाट निर्णय लिएर अघि बढ्न दाहाल खेमालाई चुनौती समेत दिएका छन्। प्रधानमन्त्री ओली निकट मानिने नेता खगराज अधिकारीले त बहुमतको बलमा ओलीलाई कुनै पनि पदबाट हटाउन खोजिए पार्टी एकता नै भङ्ग हुन सक्ने चेतावनी दिएका छन्। प्रस्तुत छ नेता अधिकारीसँग दिउँसो गरिएको कुराकानी। प्रधानमन्त्री तपाईँ चलाउनुहोस्, पार्टी म चलाउँछु भनेर भद्र सहमति गरेको पनि हो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले न पार्टी चलाउन दिनुभयो न सरकार राम्रोसँग चलाउनु भयो, यो उहाँहरूको आरोप छ। यो आरोप मात्रै हो, यो आरोप मिथ्या हो। किनभने पार्टी चलाउनु कसले रोकेको थियो र? पार्टी त के जेसुकै भन्नुहोस्, ज्येष्ठताको हिसाबले भन्नुहोस्, कम्युनिस्ट आन्दोलनमा 2-4 वर्ष पहिले लागेको हिसाबले भन्नुहोस्, केपी नै दुईटा अध्यक्षमध्ये एक किसिमले जेठासी त केपीकै हो नि। स्थायी कमिटी बैठकमा हेर्नु त त्यत्रा सदस्यहरूले विरोध जनाए। यो आफ्नै नेता कार्यकर्तालाई त तपाईँहरूले कजाउन सक्नु भएको छैन, तपाईँको सरकारले आफ्नो काम देखाउन सकेको छैन, जनता त्यतिकै असन्तुष्ट छन्, काम भएको छैन भनेर सरकारको आलोचना गरिरहेका छन्। लिम्पियाधुरा लिपुलेक कालापानी क्षेत्र हाम्रो हुँदाहुँदै अहिलेसम्म हामीले संविधान संशोधन गरेर संविधान सभाले पनि गर्न सकेन, होइन? संविधान अहिले त राष्ट्र एकताबद्ध भएको छ। पार्टीका धेरै नेताहरूले भनिरहेका छन् होइन सरकार ओलीजी नै चलाउनुहोस्, राम्रो काम गर्नुभएको छ, ल माने प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार नै चलाइराख्नुहोस्, पार्टी चाहिँ अरू नेताहरूले दिँदा के हुन्छ? ठिक छ, त्यो त मान्नुभएकै छ त, केपीले मान्नुभएको छ, मान्नुभएकै छ। कार्यकारी अध्यक्ष भएर तपाईँ चलाउनुहोस् त। दुईटा अध्यक्ष एउटा पद, दुईटा अहिलेको समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्ष पद त्याग्न तयार हुनुहुन्छ। अध्यक्ष पद त्याग्दाखेरि एकीकरण हुन्छ भने एकता हुन्छ। यो एकता भएको यही स्पिरिटले हामीले दुईटा पार्टी एकता गरेका हौँ भने उहाँ तयार हुनुहुन्छ। तर त्यो एकता एकीकरण हुँदैन। किन हुँदैन भने महाधिवेशन पनि हामीले सहमतिका साथ गर्ने भने विधानमा व्यवस्था गरेका छौँ। हाम्रो विधान एक पद त्याग्दाखेरि त सबै पार्टी एक ढिक्का हुने देखियो नि, सम्भावना सन्तुष्ट त्यो हुँदै एक ठाउँमा आउने, त्यो हुँदैन। प्रचण्डले कार्यकारी अध्यक्ष त्याग्दा पनि पार्टी एकता हुँदैन,
केपीले पार्टी अध्यक्ष त्याग्दा पनि पार्टी एकता कायम रहँदैन। महाधिवेशन गरौँ न, महाधिवेशन हामीले तोकेकै छौँ। केन्द्रीय कमिटीले सर्वसम्मत रूपमा कार्यकर्ताहरू त पार्टी एक हुनुपर्छ भन्नेमै छ, दबावमै छन्, तर नेताहरूले नै सन्देश यस्तो दिए कि हाम्रो पार्टी चाहिँ फुट्यो भनेर सन्देश माथिबाट। त्यसकारण म भन्न चाहन्छु नेताहरूले एकीकरण गरिदिनु भयो, धन्यवाद छ। एकता जोगाउन नेताले सक्नुहुन्न भने महाधिवेशनबाट हामीले जोगाउँछौँ। अनि पार्टीको निर्णय उहाँहरूले कहिले मान्नुभयो? अनि त्यस्ता नेताहरूले अहिले पार्टीका निर्णयको बारेमा केपीलाई पाठ सिकाउनु पर्ने कुरा आउँदैन। उहाँहरू पनि हिजो अनुशासित भएको भए हुन्थ्यो, आज पनि उहाँ अनुशासित हुनुहुन्न, बाहिर बाहिर कुरा गर्नु। त्यसकारण नेताहरूको निजी स्वार्थका लागि पार्टी विभाजन हुन दिइन्न। उहाँहरू पनि संस्थागत आउनु पर्यो। पार्टी केन्द्रीय कमिटीको दोस्रो बैठकले 77 साल चैतभित्र मिति नै तोकेर महाधिवेशन गर्ने भनेको छ। महाधिवेशन नगर्ने अनि राजीनामा माग्ने नैतिक आधार हुन्छ। महाधिवेशन आयोजना गर्नुहोस्, जो नेतृत्व बनाउनु पर्ला केपीले छोड्नु पर्यो, महाधिवेशनबाटै छोड्नुहुन्छ। तर तपाईँले राख्नुभएको प्रस्तावमा त उहाँहरू मानिराख्नु भएको छैन। उहाँले यस्तोमा कारबाही गर्नको लागि पार्टीको बहुमत सदस्यहरू तयार जस्तो देखिन्छ र उहाँहरूले प्रस्ताव ल्याउनु भयो पार्टीमा भने तपाईँहरूको भूमिका के हुन्छ? तपाईँहरू के गर्नुहुन्छ? त्यस्तो प्रस्ताव कसैले रेडिमेड कैँडो लिएर आएर पार्टी एकता हुँदैन। अल्पमत र बहुमतका साथ पार्टी चल्छ भने रेडिमेड भनेको चाहिँ कस्तो? कसले बनाउँदैछ यो? कसले बनाउँदैछ तपाईँले भन्नुभयो, मलाई बनायो। हामी बहुमत सदस्यहरू छौँ, हामी उहाँलाई हटाउनको लागि चाहिँ हामी यदि मान्नु भएन भने उहाँले भनिरहनु भएको। तपाईँलाई यस्तो प्रतिप्रश्न गर्छु म, पार्टी एकता गरेको अहिले बाहिर हामी बराबर हौँ भन्ने नेताहरूले होइन। हाम्रो आदरणीय अध्यक्ष प्रचण्डले, आदरणीय अध्यक्ष केपीले पार्टी एकीकरणको कुरा गरेको कुरालाई हामीले समर्थन गरेको। म केन्द्रीय कमिटीमा छु, अर्को स्थायी कमिटीमा छ, अर्को सचिवालयमा छ, उहाँहरूले बनाइदिएको। अनि त्यसो भने अब हामीले निकाल्यौँ भने पार्टी एकता भङ्ग भयो भनेर केपीले भनिदिनु भयो भने अनि त्यसपछि एमाले हुन्छ, माओवादी हुन्छ। त्यस्तो प्रस्ताव आयो भने चाहिँ केपी शर्मा ओलीले पार्टी एकता भङ्ग भयो भन्नुहुन्छ? भन्नु होला अथवा नहोला, त्यो ठाउँ आउँछ भन्ने कल्पनै गर्दैन म। उनी थिए प्रधानमन्त्री केपी शर्मा ओली निकट मानिने नेता खगराज अधिकारी। असन्तुष्ट समूहका नेता रघुजी पन्तले भने अध्यक्षले घोषणा गर्दैमा त्यो पार्टीको निर्णय हुन नसक्ने र दुई अध्यक्ष बीचको सहमति पनि पार्टीले अनुमोदन गरेपछि मात्र लागू हुन सक्ने बताएका छन्। प्रधानमन्त्री ओली, अर्काध्यक्ष ओली र उहाँको समूह चाहिँ विपक्षी खेमा भयो। ट्रेडिसनली हेर्नुहुन्छ भने त पार्टीको संस्थापन पक्ष भनेको मेजोरिटी जता हुन्छ त्यो हो। मेजोरिटी कता छ त? त्यो त व्यक्त नै भइसक्यो नि। थाई कमिटीको बैठक चलिरहेको छ, थाई कमिटीको मेजोरिटी कता छ भन्ने कुरा देखिसक्यो। अब विडम्बनापूर्ण पार्टीको अध्यक्ष पनि उहाँ हुन्छ, प्रधानमन्त्री पनि उहाँ हुनुहुन्छ। उहाँ के भन्नुहुन्छ नि, ल म छोड्दा पनि छोड्दिनँ, पार्टीले निर्णय गर भन्नुहुन्छ। भनेपछि यो एउटा राजनीतिक घटनाक्रममा एउटा अनौठो घटना हो। यो नेपालको राजनीतिक इतिहास लेख्ने कसैले कुनै बेला यसको समीक्षा लेख्नुपर्छ। हाम्रो राजनीतिक इतिहासमा कस्ता कस्ता प्रवृत्तिहरू आए भन्ने कुराको विश्लेषण गर्दा यो एउटा नमुनायोग्य प्रवृत्ति हो र यो लोकतान्त्रिक प्रवृत्ति होइन। किन भन्दाखेरि पार्टीमा जहिले पनि बहुमतमाथि हुन्छ, पार्टीको इन्ट्रेस्टमाथि हुन्छ, अझ पार्टीको इन्ट्रेस्ट भन्दा देश र जनताको इन्ट्रेस्टमाथि हुन्छ। देशलाई यतिको सङ्कट परिरहेको बेलामा, कोरोना महामारीले देशलाई न्याक्र्याक्ति पारेको बेलामा सत्तारूढ दलका नेताहरू मेजोरिटी बहुमत वा पद वा सत्ता वा शक्तिका लागि एकले अर्कोलाई भित्तैमा पुर्याउने गरेर यसरी रस्साकस्सीमा लाग्नु चाहिँ त्यो चाहिँ कतिको विधि सम्मत हो त? त्यो बाध्यता हो। तपाईँले के याद गर्नुहोस् न, जुन बेला कोरोना निक्लेर पिकमा जाँदै थियो हामीले बैठक मागेको कति महिना भयो? हामीले बैठक त जुन बेला कोरोना सुरु भएको थियो, यो अहिले उहाँले त हामीलाई केमा जोड दिनुहुन्छ भन्दाखेरि नक्सा पास गरे, नक्सा निकालेपछि मलाई निकाल्न खोजे भन्ने जस्ता कुरा गर्नुहुन्छ, अनर्गल कुरा। त्यो बिल्कुल गलत हो। हामीले त यो नक्साको प्रसङ्ग नआउँदै कोभिड अलिकति अगाडि बढ्न थालेपछि यो संसारभरि आएको कुरालाई देखेर यो कोभिडबारे पनि छलफल गरौँ र सरकार र पार्टी राम्रो चलेन त्यसमा छलफल गरौँ भनेर थाई कमिटीको बैठक माग्यौँ। बैठक टार्दै ढिलो गरिदिएको प्रधानमन्त्रीजी, पार्टी अध्यक्ष स्वयंले हो। त्यसैले हाम्रो भनाइको नै देशमाथि, देशभन्दा पार्टीमाथि, पार्टीभन्दा सङ्गठनको एउटा बहुमतको निर्णयमाथि हुन्छ, व्यक्तिको इन्ट्रेस्ट निर्णायक हुँदैन। व्यक्ति हाम्रो पार्टीको विधानमा लेखा छ प्रष्ट रूपमा कि धारा 40मा छ, सहमतिबाट निर्णय भएन भने बहुमतको निर्णय कार्यान्वयन हुन्छ, बहुमतको निर्णय पार्टी निर्णय हुन्छ। अब बहुमतले निर्णय चाहिँ के गर्छ त अहिले? अब बहुमतले बैठक बसेपछि निर्णय गर्छन्। बहुमतले विधान सम्मत निर्णय गर्छ, पार्टीको एकतालाई ध्यानमा राखेर निर्णय गर्छ,
जनताको अपेक्षालाई ध्यानमा राखेर गर्छ र पार्टीको बृहत्तर हितको लागि निर्णय गर्छ। बैठक त फेरि बस्न सकेका छैन। बैठकले केही समाधान निकाल्न नसकेपछि दुई अध्यक्षले जे निर्णय गर्नुहुन्छ त्यही लागू हुनेछ भने दुई अध्यक्षले जे निर्णय गर्नुहुन्छ त्यो लागू हुँदैन। दुई अध्यक्षले जे निर्णय गर्ने हो भने त प्रचण्डजीलाई केपी ओलीजीले लेखेर दिएको होइन आलो पालो प्रधानमन्त्री भनेर लिखितै। दुईजना त साथी नै छन्, जनार्दन र विष्णु पौडेल। कागज पनि बाहिर आछ, सबै अखबारहरूले छापेका छन्, खोइ त लागू भएको। त्यही निर्णय, त्यही आलो पालोको निर्णय यदि कमिटीमा आएको भए, कमिटीको बैठकमा पारदर्शी ढङ्गले गरेको भए त्यो निर्णय लागू गर्न एउटा बल हुन्थ्यो नि। त्यसैले मेरो भनाइ के भने यो गोप्य निर्णय गर्ने कुरा होइन, अनि समझदारी गर्नुहोस्, सहमति गर्नुहोस्, छलफल गर्नुहोस्, निष्कर्ष लिएर आउनुहोस्। तर त्यसलाई मान्ने कि नमान्ने भन्ने कुरा स्थायी कमिटीको बैठकले आफूले गर्छ। त्यसो भए तपाईँहरूले निर्णय गर्नुहोस् भनेर दुई अध्यक्षलाई छलफल गर्न, वार्ता गर्न जुन समय दिनुभएको छ, यो समयमा जुनसुकै निर्णय गरे पनि स्थायी कमिटीमा, पार्टीमा, कमिटीमा आएर छलफल गर्नु पर्यो। तपाईँहरूले मान्यता नदिकन त्यो पुरा हुनेवाला छैन। हामी दुई माने नेताको दुई अध्यक्ष बिचको मात्र सहमतिले धेरै बिग्रियो पार्टी। त्यस्तो पार्टीको सङ्गठनमा त्यस्तो लागू पनि हुँदैन। किनभने प्रधानमन्त्री पद कसैले कसैलाई आलो पालो दिन्छु भनेर दिने पद हो र कमिटी प्रणाली हाम्रो विधानको मूलधार हो। त्यसैले तपाईँलाई प्रधानमन्त्री बनायो कसले? नेकपाले। केपीजीलाई नेकपाले प्रधानमन्त्रीको रूपमा प्रस्तावित गर्यो, संसदीय दलले त्यसपछि उहाँलाई संसदीय दलको नेताको रूपमा अनुमोदन गर्यो, अनि प्रधानमन्त्री हुनुभयो। दुईवटा अध्यक्षले अनुमोदन गरेर सल्लाह गरेर भयो र होइन नि, विधि र प्रक्रिया अनुसार भएको छ। त्यसले जुन विधि र प्रक्रियाबाट आएको हो तपाईँ त्यो विधि र प्रक्रियाबाट जानु पनि पर्छ। त्यसो हो भने अब अध्यक्षद्वयबीच जे जस्तो संवाद चलिरहेको होस्, जुन खालको बार्गेनिङ भइराखेको होस्, तपाईँहरूले माग गरेको चाहिँ के त आजको दिनमा? होइन, हामीले माग गरेको के हो भन्दाखेरि सरकार पनि राम्ररी चलेन, पार्टी अध्यक्ष पनि राम्ररी चलेन। त्यो भनेको उहाँले अध्यक्षको पदबाट पनि राजीनामा दिनु पर्यो, प्रधानमन्त्री राजीनामा दिनु पर्यो भन्ने आम रूपमा स्थायी कमिटीका बहुसङ्ख्यक सदस्यले यो कुरा उठाए होइन। तर उठ्यो, बैठकमा त उठ्यो, छलफल भयो, टुङ्ग्या त छैन। त्यसो निर्णयमा जाँदा सहमति खोजौँ न। त्यो सहमतिको बिन्दु चाहिँ के हुन सक्छ? सहमतिको बिन्दु त मैले यहाँ ठ्याक्क कसरी भन्ने, कमिटीले निर्णय गर्छ। त्यहाँ मेरो आफ्नो निर्णय म पनि राख्छु। योपालि स्थायी कमिटीले निर्णय गर्छ। उहाँहरूले स्थायी कमिटीलाई स्वीकार्य कुनै सहमति लिएर आउनुभयो भने त्यसमा छलफल हुन्छ, स्वीकार्य भयो भने त्यो लागू हुन्छ, भएन भने स्थायी कमिटीले छलफल गर्छ। घरमा छोराछोरी वयस्क भइसकेपछि कहिलेकाहीँ बाबामा झगडा गऱ्यो भने निर्णय कसले गर्छन्? छोराछोरीले गर्छन्। उनी थिए असन्तुष्ट खेमाका एक नेता माधव कुमार नेपाल निकट मानिने नेता रघुजी पन्त। जनता समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। आयोगका पदाधिकारीको बुधबार बसेको बैठकले जनता समाजवादी पार्टी दर्ता गर्ने निर्णय गरेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिए। आयोगमा दर्तापछि जनता समाजवादी पार्टी संसदको तेस्रो ठूलो शक्ति बनेको छ। राजपा र समाजवादी पार्टी बीच वैशाख 10 गते पार्टी एकताको सहमति भएको थियो। त्यसको 45औं दिनमा जेठ 25 गते ती दुई पार्टीले दल दर्ताको लागि आयोगमा निवेदनसहित थप कागजात बुझाएका थिए। आयोगले आवश्यक छानबिनपछि दल दर्ता गरेको जनाएको छ। समाजवादी पार्टीले सरिता गिरीको सांसद पद गुमेको छ। संसद सचिवालयले आज गिरीको पद रिक्त भएको सूचना जारी गरेको छ। पार्टीको सिफारिसका आधारमा गिरीको पद रिक्त भएको सूचनामा उल्लेख छ। पार्टीको व्हिप उल्लङ्घन गरेको भन्दै समाजवादी पार्टीले असार 23 गते कारबाही स्वरूप साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने निर्णय गरेको थियो। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले गिरीमाथि कारबाहीका विषयमा आयोगकै सदस्य मोहना अन्सारीको प्रतिक्रियाप्रति खेद व्यक्त गरेको छ। आयोगका अध्यक्ष अनुपराज शर्माले आज प्रेस विज्ञप्ति जारी गरी अन्सारीले ट्विट मार्फत सार्वजनिक गरेको अभिव्यक्तिलाई खेदजनक भनेका छन्। अन्सारीमाथि दलको अधिकारलाई निस्तेज पार्ने गरी अभिव्यक्ति दिएको आरोप लगाइएको छ। अन्सारीले गिरीमाथिको कारबाहीलाई खेदजनक भनी ट्विट गरेकी थिइन्। नेपाल प्रहरीका 28औं महानिरीक्षक शैलेश थापा छेत्रीले जिम्मेवारी सम्हालेका छन्। थापालाई 80,000 जनशक्तिको नेतृत्व गर्न त्यति सहज भने छैन। प्रहरी संगठनमा एकातिर अति राजनीतिकरण छ भने अर्कातिर आन्तरिक सुशासन कमजोर छ। अझ एसएसपी समेत महानिरीक्षक थापासँगै सेवा प्रवेश गरेकाहरू छन्। तिनको साथ लिएर उनले कसरी काम गर्लान्? अहिलेसम्म विवादित छवि नभएका थापाको वास्तविक परीक्षा अब सुरु भएको छ। करिब 80,000 प्रहरीको कमान्ड बिहिबारबाट शैलेश थापा छेत्रीको काँधमा आएको छ। गृह सचिव महेश्वर नेउपानेले दर्जानी चिन्ह लगाइदिएसँगै प्रहरी प्रमुखका रूपमा थापाको कार्यकाल सुरु भएको हो। उनले अबको 22 महिना प्रहरीको नेतृत्व सम्हाल्नेछन्। प्रहरी प्रमुख छन्दा यसअघि
तीव्र दौडधुप र चलखेल हुने गरेकोमा यसपटक त्यो देखिएन। थापा सहजै सरकारको छनौटमा परे। वरियतामा पहिलो र यसअघि विवादित छवि नहुनु उनका लागि अनुकूल बन्यो। तर आगामी दिन त्यति सहज छैन। एकातिर प्रहरी 3 तहमा समायोजन हुनुपर्ने महत्त्वपूर्ण चरणमा छ भने अर्कोतिर सत्तारूढ नेकपाभित्रको झगडा र महामारीको शान्ति सुरक्षा उत्तिकै जटिल अवस्थामा छ। लामो समय प्रहरी प्रधान कार्यालयमा बसेका उनले सङ्गठनलाई कसरी हाँक्लान् त? प्रहरी महानिरीक्षकले के गर्ने भन्ने धेरै कुरा ऐन नियमले नै निर्दिष्ट गरिसकेको छ। मात्र काम कारबाहीलाई कसरी अगाडि बढाउने भन्ने शैली मेरो आफ्नो हुन सक्छ। हामी समायोजनको क्रममा छौँ। एउटा प्रणालीबाट अर्को प्रणालीमा जाँदाखेरि जुन प्रकारको डिपार्चर हुन्छ त्यसले एक प्रकारको बम्प अथवा जर्क हुने सम्भावना रहन्छ नै। रामप्रसाद सर र हामी मिलेर जे जति गरिरहेका छौँ त्यसले हामीले त्यो जर्कलाई कति न्यून गर्न सक्छौँ भन्ने हाम्रो कोसिस हो। राज्यले अख्तियार गरेको प्रणालीलाई सपोर्ट गर्नु र त्यो प्रणाली अनुरूप सङ्गठनलाई सञ्चालन गर्नु अब नेतृत्वको रूपमा मैले पाएको जिम्मेवारी हो। म त्यसमा पनि फेरि वचनबद्धता व्यक्त गर्न चाहन्छु। आन्तरिक शुद्धिकरण र आर्थिक पारदर्शिता तथा प्रहरीका लागि गलपासो बनेको निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणका दोषीलाई कठघरामा ल्याउनु पर्ने चुनौती पनि आइजिपी थापा सामु छ। त्यति मात्रै होइन, दोस्रो वरियताका एआइजीदेखि एसएसपीसम्म आफ्नै ब्याचका अधिकृतहरू छन्। उनीहरूलाई साथमा लिँदै कमान्ड गर्न पनि त्यति सहज छैन। थापाका लागि संयोग यो पनि परेको छ कि नेपाल प्रहरीमा सँगै भर्ना भएका शैलेन्द्र खनाल अर्को सुरक्षा सङ्गठन सशस्त्रका प्रमुख छन्। तर प्रहरीभित्रको सरुवा बडुवामा गृह प्रशासनले खेल्ने भूमिकाले पनि थापाको सफलता र असफलता निर्धारण हुनेछ। गृह मन्त्रालयको सचिवको हैसियतले म यो कुराहरू पुगाउन जहिले पनि तयार। प्रहरी सङ्गठनलाई त्यस्ता कुराहरूले असर गर्छ भने असर गर्ने कुरासँग कम्प्रोमाइज नगर्न म पनि सधैँ तयार छु। सुरक्षा सङ्गठनको प्रमुख सफल हुनु व्यावसायिक रूपमा इमान्दार हुनुपर्छ नै कार्यक्षमता पनि अनिवार्य शर्त हो। त्यसमा उनी कति खरो उत्रेलान् धेरैको चासो छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। ब्रेकपछि पुनः स्वागत छ। सरकारले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल राष्ट्र विरुद्ध नै भारतीय सञ्चार माध्यमबाट दुष्प्रचार भइरहेको भन्दै भारतसँग असन्तुष्टि जनाएको छ। भारतीय मिडियामा आएका नेपाल र प्रधानमन्त्री ओली विरोधी दुष्प्रचारबारे दिल्ली स्थित नेपाली राजदूत निलाम्बर आचार्यले त्यहाँको विदेश मन्त्रालयको ध्यानाकर्षण गराएका हुन्। राजदूत आचार्यले भारतीय विदेश मन्त्रालयका अधिकारीहरूलाई भेटेर नेपाल विरुद्ध मिडियामा आएका सामग्री आपत्तिजनक र निन्दनीय भएको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। उनले त्यस्ता गलत समाचारले दुई देशबीचको सम्बन्धमै असर पर्ने बताएको स्रोतले जनाएको छ। राजदूत आचार्यले पनि भारतीय मिडियामा आएका नेपाल विरोधी समाचारबारे आफूले सम्बन्धित ठाउँमा ध्यानाकर्षण गराएको बताए। भारतका कतिपय सञ्चार माध्यमहरूले प्रधानमन्त्री ओली र चिनिया राजदूतलाई जोडेर बदनाम गर्नेदेखि सीमा विवादमा कपोल कल्पित समाचार प्रसारण गर्दै आएका छन्। नेपालले लिम्पियाधुरा सहितको भूभाग समेटेर पूर्ण नक्सा जारी गरेकामा विरोध जनाउँदै भारतले कूटनीतिक नोट पठाएको छ। भारतले 2 साता पहिले असार 10 गते सरकारलाई कूटनीतिक नोट पठाए पनि यो जानकारी आज मात्र बाहिरिएको हो। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले आज बसेको बैठकमा समितिका सभापति रामनारायण बिडारीले भारतबाट कूटनीतिक नोट आएको जानकारी परराष्ट्र मन्त्रालयले दिएको बताए। सरकारले लिम्पियाधुरा सहितको पूर्ण नक्सा जेठ 5 गते स्वीकृत गरी 2 दिनपछि सार्वजनिक गरेको थियो। भारतले 8 महिना अघि नेपाली भूमि कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेर राजनैतिक नक्सा जारी गरेको थियो। त्यसको विरोधमा सरकारले कूटनीतिक नोट पठाई विवाद समाधानका लागि वार्ता गर्न 3 पटक पत्राचार गरेको थियो। तर भारतले अहिलेसम्म कुनै प्रतिक्रिया नदिएको जानकारी परराष्ट्रले गराएको बिडारीले बैठकमा बताएका छन्। ब्रेकपछि पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले निजी विद्यालयको शुल्क र अध्यापन मापदण्डबारे किन स्पष्ट निर्णय नगरेको होला? ए, जिम्मेवारीबाट पन्छिने प्रवृत्ति, बी, सरकार नै अन्योलमा भएर, र सी, लुटलाई छुट।
जनमतको अन्तिम परिणाम यस्तो छ। यी जिम्मेवारीबाट पन्छिने प्रवृत्ति मात्र 40%, बी सरकारले अन्यलमा भएर मा 24% र सी लुटलाई छुटमा 33% मत प्राप्त भएको छ। अब आजको प्रश्न, जनमत सार्वजनिक यातायात चल्न दिने सरकारको निर्णय कस्तो लाग्यो? ए उचित, बी जोखिमपूर्ण र सी बाध्यताको उपज। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज, हामीले सप्तरीमा सोधेका छौँ, चुरे क्षेत्रको संरक्षणको लागि के गर्नु पर्ला? केही चोरी तस्करी र केही मतलब सामुदायिक वनहरूको उदासीनताले बोट बिरुवाहरू काटिँदै गरेको छ र त्यो बोट बिरुवाहरू काट्नाले चुरे नाङ्गिँदैछ। स्थानीय सरकार अनि हाम्रो डिभिजन वन कार्यालय, जिल्ला समन्वय समिति लगायत सबैले अलिकति ध्यान दियो भने यो तस्करहरू र वन क्षेत्रको कटानी वास्तवमा रोकिन्छ। वृक्षारोपणहरू पर्याप्त मात्रामा गर्नुपर्छ। चुरे जुन अतिक्रमण भइरहेको छ त्यो पहिला पत्ता लगाउन सरकारले जरुरी छ र यसमा विशेष निगरानी राख्न जरुरी छ र सम्बन्धित वन कार्यालयका कर्मचारीहरूले कसरी हुन्छ आफ्नो गस्ती लाएर विभिन्न खटेर कसरी हुन्छ यसलाई रोक्नको लागि दिनरात प्रयास गर्नुपर्ने छ। पोखरीहरू तलाउहरूमा पानी जमाउँदैन, बिरुवा रोप्दैन, तबसम्म यसको संरक्षण हुँदैन। सामुदायिक वनहरूलाई अलिक व्यवस्थित गर्नुपर्छ र बोट बिरुवाहरू जुन लगाइएको छ त्यसलाई संरक्षण गर्नुपर्छ। तस्करहरूले जुन रुखलाई फालानी गरी चोरी छिपी लगिँदैछ त्यस अवस्थामा पर्यावरणलाई जसरी असन्तुलन पार्ने काम भइरहेको छ त्यसमा अझै बढी ध्यान दिनुपर्छ। स्थानीय तहलाई हस्तान्तरण गरेर ती बजेटहरू स्थानीय तह मार्फत नै खर्च गर्न सक्यो भने मेरो विचारमा अब एउटा स्थानीय तहको पालामा थोरै क्षेत्रफलमा वन पनि जान्छ र थोरै क्षेत्रफलमा गएपछि उनीहरू राम्ररी त्यसलाई हेरचाह पनि गर्छन्। जिल्लाको संरचनामा गयो भने थुप्रै वन छन्, जिल्लामा कर्मचारी थोरै छन्, बजेट बढी छन्, बजेट सिध्याउने, बजेट खर्च गर्ने काम मात्रै हुन्छ, संरक्षणको काम हुँदैन। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अन्तर्राष्ट्रिय स्तरमा नेपाली खेलकुदको उपस्थिति निकै कमजोर छ। पछिल्लो समय त दक्षिण एसियाली देशहरूले नै धेरै खेलहरूमा नेपाललाई उछिन्न थालिसकेका छन्। नेपाली खेलकुदमा कामभन्दा धेरै बहाना हुने गर्छन्, जस्तो कि स्कुल कलेजमा खेलकुद राम्रो नै भएन। तर स्कुल कलेजमा अत्याधिक खेलिने भलिबल, बास्केटबल, टेबल टेनिस र फुटबलमा समेत किन फाइदा लिन सकिरहेका छैनौँ त? बास्केटबल र टेबल टेनिस विशेष गरी सहरी क्षेत्रका स्कुल कलेजमा अत्याधिक खेलिन्छ। अधिकांश स्कुल कलेजमा टेबल टेनिस र बास्केटबल अनिवार्य जस्तै हुन्छन्। विद्यार्थीको आकर्षण पनि उत्तिकै छ। स्कुलमा पहिलो पटक टेबल टेनिस ब्याट र बास्केटबल समाउँदा धेरैको सपना राष्ट्रिय टिमको प्रतिनिधित्व गर्ने हुन्छ, तर त्यस्ता धेरै सपना गन्तव्यमा नपुगी बीचमै अल्मलिन्छन्। स्कुल लेभलमा चाहिँ अब स्कुलहरूले सपोर्ट गरिरहेको हुन्छ, प्यारेन्ट्सले पनि सपोर्ट गरिरहेको हुन्छ, कलेजले पनि सपोर्ट गरिरहेको हुन्छ होइन। नेसनल लेभलमा पुगिसकेपछि, एउटा लेभलमा पुगिसकेपछि अब एउटा करियर त सोध्नु पर्यो। अब हाम्रो नेपालको गभर्मेन्टले त अब त्यति एउटा प्लेयरलाई सेक्योर दिने त छैन। अब तपाईँ एउटा ग्रोन अप चिल्ड्रेनले प्यारेन्ट्सहरूसँग पैसा मागिएर त्यो खेलिराख्नलाई चाहिँ अब अति गाह्रो हुन्छ। भौतिक पूर्वाधारकै कमी छ होइन। स्कुल कलेजमा अब बास्केटबल कोर्ट भनेको अहिले हरेक स्कुल कलेजमा हुन्छ, तर अब इन्टरनेसनल हामी नेसनल साइडमा जाने हो भने अहिले हामी इभन नेसनल टिम ट्रेनिङ कहाँ गर्ने भन्ने त्यो नै पनि कहिले पनि एउटा फिक्स ठाउँ हुँदैन कि। किनभने रङ्गशाला योपालि हामी रिसेन्टली साउथ एसियन गेम खेल्यौँ होइन। अब त्यो साउथ एसियन गेम खेल्दाखेरि हाम्रो होम कोर्ट हुँदाखेरि पनि हामी एक दिन पनि त्यहाँ प्र्याक्टिस नगरिकन डाइरेक्ट गेममा हामी खेलेको हो त्यहाँ। बास्केटबल, टेबल टेनिस जस्तै देशका प्राय क्षेत्रमा फुटबल र भलिबल लोकप्रिय छ। यत्तिको क्रेज भएको खेलबाट पनि नेपाल बलियो राष्ट्रिय टिम बनाएर अन्तर्राष्ट्रिय सफलता हात पार्न चुकिरहेको छ। छरपष्ट अवस्थामा रहेका प्रतिभालाई एकीकृत र सङ्गठित गरी लगानी गर्ने सोच न सरकारसँग छ न त सङ्घहरू नै सक्रिय छन्। फर्स्ट कमजोरी त म गभर्मेन्टले नै भन्छु होइन। अनि सेकेन्डमा चाहिँ अब एसोसिएसनलाई पनि ब्लेम गर्छु कि अब जस्तै लाइक
मोर एन्ड मोर टुर्नामेन्ट्सहरू गराउने, डोमेस्टिकमा इन्टरनेसनल टुर्नामेन्ट्सहरू पठाउने, त्यो सोच्यो भने त अनि त्यत्तिकै बढी माथि आइहाल्छ। अब भने नि प्रोफेसनल लिगहरूको कमी छ। प्रोफेसनल्ली खेलाडीहरू +2 पास गरिसकेपछि कहाँ कुन स्टेजमा खेल्ने भन्ने त्यो नै छैन क्या हामीसँग। राष्ट्रिय खेलकुद परिषद अन्तर्गत रहेको खेलकुद प्रतियोगिता तथा योजना विभागको काम नै तल्लो तहमा लगानी गर्ने र राष्ट्रिय टिमका लागि खेलाडी उत्पादन गर्ने हो, तर विभाग आफै बिचरा हालतमा छ। सिनियर लेभलमा तपाईँले आजका मितिसम्म तोकिएको समयमा राष्ट्रिय प्रतियोगिता भएकै छैन। यो अहिले आधुनिकीकरणको खेलकुदमा हामी प्रवेश गर्न सकेको अवस्था छँदै छैन। पूर्वाधार र तपाईँ खेल सामग्री समय उसमा पुगेन। नेपाली खेलकुद जहिले पनि हुँदैन, सकिँदैन र सम्भव छैन भन्नेबाट सुरु हुन्छ अनि त्यही सकिन्छ। प्रयास नै गर्न नचाहने नेतृत्वले हजारौं युवाको सपनालाई त्यसै मारिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र रूपक कोइरालाका साथ सबिना कार्की, काठमाडौँ। कोरोना भाइरस महामारीका कारण आगामी सेप्टेम्बरमा हुने तालिका रहेको एसिया कप T20 क्रिकेट प्रतियोगिता सारिएको छ। एसियाली क्रिकेट परिषदको आज बसेको बोर्ड बैठकले तत्कालको स्थितिमा प्रतियोगिता गर्न नसकिने निर्णय गरेको हो। अब एसिया कप T20 सन् 2021 को जुनमा गर्ने गरी गृह कार्य भइरहेको पनि परिषदले जानकारी दिएको छ। यात्रामा लगाइएको प्रतिबन्ध, क्वारेन्टिन रिक्वायरमेन्ट, आधारभूत स्वास्थ्य सुरक्षा र सामाजिक दूरीको नियमका कारण सेप्टेम्बरमा प्रतियोगिता आयोजना गर्न असम्भव रहेको बोर्डको निष्कर्ष छ। बोर्डले आज विज्ञप्ति जारी गर्दै प्रतियोगिता भन्दा खेलाडी, अफिसियल, सपोर्ट स्टाफ, प्रायोजकहरूको स्वास्थ्य महत्त्वपूर्ण भएको उल्लेख गरेको छ। यस्तै पाकिस्तानले आफूमा रहेको आयोजना अधिकार श्रीलङ्कालाई हस्तान्तरण गरेको छ। अब अर्को वर्ष श्रीलङ्काले र 2022 को एसिया कप पाकिस्तानमा हुनेछ। एसिया कपमा भारत, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान सहित 6 राष्ट्रको सहभागिता हुनेछ। नेपाल भने एसिया कपको छनौटबाट बाहिरिसकेको छ। टोकियो ओलम्पिक आयोजकले तयार भएका सबै खेलस्थल 1 वर्षपछि हुने प्रतियोगितामा उपयोग गर्न मिल्ने विश्वास व्यक्त गरेको छ। आयोजकले तयार भएका खेलस्थलको सुरक्षालाई उच्च प्राथमिकतामा राखेको जापानी सञ्चार माध्यमले जनाएका छन्। यसै महिनाका लागि ओलम्पिक कोरोना भाइरसको महामारीका कारण सन् 2021 को जुलाईमा सारिएको छ। आयोजकले 80% खेलस्थल सुरक्षित हुने दावी गरेको छ। खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार सकियो। नमस्ते।